नमस्कार, स्वागत छ सिभिल इन्जिनियरिङ सपोर्ट नेपाली युट्युब च्यानलमा। म आज चाहिँ तपाईहरुलाई इम्पोर्टिङ इमेज अर फोटो इन्टु AutoCAD कुनै पनि बिल्डिङको प्लान इमेजमा जस्तो जेपीजी फर्मेटमा हुन सक्छ त्यसलाई चाहिँ AutoCAD मा इम्पोर्ट गर्ने र कसरी बिल्डिङको फ्लोर प्लान एरिया बिल्ट अप एरियाहरु क्याल्कुलेट गर्ने कसरी म तपाईहरुलाई सिकाउन जाँदै छु। त्यसको लागि सबभन्दा फर्स्टमा AutoCAD मा त्यहाँ माथि टपमा होमको साइडमा इन्सर्ट हुन्छ, इन्सर्ट भित्र एट्याच भन्नेमा चाहिँ क्लिक गरेर तपाईसँग भएको इमेज फर्मेट मसँग यहाँ फ्लोर इमेज छ हो त्यो फ्लोर इमेजलाई इम्पोर्ट गर्नुस्। अहिले यो सेटिङहरु केही नमिलाउनुस्। त्यसपछि तपाईले जस्ट एउटा कर्सरले कतै देखिने गरी यसरी हाल्दिनुस् फोटोलाई प्लानलाई हैन। प्लानको चाहिँ ब्याकग्राउन्ड व्हाइट कलरमा हुन्छ। त्यही भएर तपाईले अब लाइन युज गर्नुभयो भने लाइनको चाहिँ ठ्याक्कै पोइन्ट चाहिँ देखिदैन, स्पेसिफिक पोइन्ट। त्यही भएर मैले चाहिँ तपाईहरुलाई यो यसको चाहिँ कलर चाहिँ अलिकति कम गरौँ। त्यसको लागि इमेजलाई क्लिक गर्नुस्। इमेजलाई यसरी क्लिक गर्नुस्, मैले जसरी गरेछु। इमेजलाई यसरी क्लिक गरिसकेपछि इमेज भन्नेमा पुग्नुहुन्छ हजुर। इमेज भन्नेमा पुगेपछि यहाँनिर चाहिँ फेड भन्ने छ, फेडमा क्लिक गरेर फेड चाहिँ अलिकति बढाइदिनुस्, 0 मा हुन्छ। त्यसलाई फेड बढाइदिएर अब चाहिँ चाहिने जति बिल्डिङ प्लान एरियालाई चाहिँ क्रप गर्नुस्। अब कसरी क्रप गर्ने हेर्नु। क्रिएट क्लिपिङ बाउन्ड्री भन्ने छ, त्यहाँ क्रिएट क्लिपिङ बाउन्ड्रीमा क्लिक गरेपछि यसरी क्रप गर्न मिल्छ। हो क्रप गरिसकेपछि इन्टर क्लिक गर्नुस्। इन्टर क्लिक गरेपछि तपाई आफ्नो चाहिने जति प्लान एरिया हामीले लिइसकेका छौं। अब चाहिँ म तपाईहरुलाई यसलाई चाहिँ ओरिजिनल स्केलमा लान सिकाइदिन्छु। त्यसको लागि सबभन्दा फर्स्टमा एउटा युनिट्स भन्ने कमान्ड हुन्छ है। युनिट्स भन्ने कमान्ड क्लिक गर्नुस् र यो सबैलाई चाहिँ आर्किटेक्चरलमा लैजाउँ टाइप प्रिसिजन 00 राख्नुस् र यो युनिट कन्भर्जन चाहिँ इन्चेसमै छोडिदिनुस्। र अब तपाईहरुलाई म एउटा सानो एउटा डोरको पहिला सबभन्दा फर्स्टमा स्याम्पल देखाउँछु। जस्तो यहाँ डोरको चाहिँ हामीसँग स्ट्यान्डर्ड अनुसार हेर्यो भने यो बिल्डिङ चाहिँ स्कुल बिल्डिङ हो। स्कुल बिल्डिङको चाहिँ लगभग 3 फिटको डोरको विड्थ मान्यौं भने पनि हामीलाई अब यसको स्केल ओरिजिनल स्केल थाहा छैन यो प्लानको। त्यही भएर चाहिँ डोरको चाहिँ हामीसँग फिक्स हुन्छ नि त, यति 3 फिटको डोर हुन्छ भन्ने थाहा छ। त्यही भएर त्यो 3 फिटको डोरलाई चाहिँ फिक्स मानेर यसलाई चाहिँ स्केलमा लैजान्छौं। भनेको मतलब यो फिगरमा चाहिँ डोरहरुको डाइमेन्सन चाहिँ 3 फिट छैन अहिले हैन। तर हामीले चाहिँ कसरी यसरी स्केल यो बिल्डिङको यसरी स्केलमा लैजाउँ कि डोरको साइज चाहिँ 3 फिटै होस् हैन। त्यही चाहिँ म तपाईहरुलाई सिकाउँछु। किनकि हामीलाई एउटा कुनै स्पेसिफिक डाइमेन्सन थाहा भयो भने चाहिँ त्यसलाई स्केलमा लान सजिलै सकिन्छ। तर यसमा चाहिँ हामीलाई थाहा छैन। त्यही भएर हामीले एजुम गर्दै छौं कि डोरको साइज 3 फिट मानौ हैन। मैले यहाँ एउटा डोर देखाएको छु, यो डोरको चाहिँ साइज 3 फिट मानेको छु हैन। अब त्यसपछि अघि जस्तै इमेजलाई क्लिक गर्नुस् र स्केल भनेर एउटा कमान्ड हान्नुस्। स्केल भन्ने कमान्ड हानिसकेपछि अब त्यहाँ मैले बेस पोइन्ट सिलेक्ट गरेको छु हेर्नु। अब बेस पोइन्ट सिलेक्ट गरिसकेपछि तलपट्टि स्केल फ्याक्टर अर कपी रिफरेन्स भनेर तलपट्टि आएको छ। म रिफरेन्स क्लिक गर्नुस्। अब रिफरेन्स क्लिक गरिसकेपछि अब त्यहाँ के भनेको छ स्पेसिफाई रिफरेन्स लेन्थ भनेको छ हैन। रिफरेन्स लेन्थ भनेको मैले एउटा ढोकाको लेन्थलाई रिफरेन्स मानिरहेको छु भने फर्स्ट पोइन्ट एउटा स्पेसिफाई गरे हैन, सेकेन्ड पोइन्ट स्पेसिफाई गरे डोरको इन्डिङमा। अनि अब मैले 3 फिट भनेर टाइप गरिसके हैन। 3 फिट भनेर टाइप गरिसकेपछि 3 फिट साइजको त्यो ढोकाको साइज चाहिँ अब 3 फिटको भइसक्यो हैन। अनि साइज स्केल पनि त्यही अनुसार चेन्ज भइसक्यो। अब यो बिल्डिङ चाहिँ लगभग एउटा सर्टेन स्केलमा आइसकेको छ हैन। अब ओरिजिनल स्केलमा छ, तपाईले चाहिँ यसको डाइमेन्सनलाई चाहिँ युज गर्न मिल्छ अब हैन। अब तपाईसँग टेन्टेटिभ एरिया चाहिँ निकाल्न मिल्छ यो बिल्डिङ प्लानको। तर यसमा चाहिँ ओरिजिनल एरिया आउँदैन। त्यसको लागि चाहिँ एउटा फिक्स कुनै डाइमेन्सन चाहिँ हुनुपर्छ। अब जस्तै अब यही फिगरमा हेर्नु भयो भने मैले डोरको लागि चाहिँ 3 फिट मानेर एजुम मानेर गरेको छु हैन। र अब 3 फिट एक्चुअली म सबै डोरहरुको तपाईहरुलाई डाइमेन्सन देखाइदिन्छु कति जति आछ भनेर है। हेर्नुस् अब यो डोरको साइज आएको छ 3 फिट हैन। लगभग 2 फिट 12 इन्च 3 फिट त्यस्तै आएको छ। सबै डोरहरु 2 फिट 3 इन्च अथवा 2 फिट 6 इन्च 3 फिट त्यही राउन्डमा आएको छ है। ठीक छ, विदिन 3 फिटै छ। अब त्यति छ भने चाहिँ लगभग मान्न मिल्छ। यसको प्लान एरियाबाट चाहिँ यसको यो प्लानबाट चाहिँ हामीले एरिया निकाल्नलाई चाहिँ त्यति धेरै मिस्टेक चाहिँ नहोला भनेर एजुम गरौँ है। अब एरिया क्याल्कुलेट गर्ने कसरी म तपाईहरुलाई सिकाउँछु।
इमेजलाई ठ्याक्क पोइन्टमा लिएर पोइन्टमा ल्याइसकेपछि अब यहाँ सबभन्दा माथि टपमा गएर अब हजुरले चाहिँ के गर्नुहोस् भने एरिया भन्ने कमान्ड टाइप गर्नुहोस् AREA एरिया मैले स्क्रिनमा गरेको छु एरिया टाइप गरिसकेपछि अब पोइन्ट स्पेसिफाई गर भनेको छ कर्नर पोइन्ट अब एरिया क्याल्कुलेट गर्दाखेरि कर्नर पोइन्टहरू स्पेसिफाई गर्ने कसरी हेर्दै जानुहोस् मैले इनिसियल पोइन्ट एउटा सुरुमा स्पेसिफाई गरेँ नेक्स्ट पोइन्ट भनेर आइसक्यो नेक्स्ट पोइन्ट भनेर आइसक्यो अब नेक्स्ट पोइन्ट यस्तै यस्तै क्लिक गर्दै जानुहोस् नेक्स्ट पोइन्ट क्लिक गरिसक्नु अनि यसरी सानो एउटा ब्लकको एरिया निकालेर तपाईहरुले निकाल्दा नि हुन्छ जसरी मैले निकालिरहेको छु हेर्नुस् एउटा सानो ब्लकको एरिया निकाले अब कति आएको छ एरिया त्यस निकाल्नु हैन अनि डिफरेन्ट ब्लकहरु छ यहाँ कति 3-4 वटा ब्लक छ अब 3-4 वटा ब्लकको एरिया निकालेर निकाल्नु जस्तो यसको अहिले एरिया कति आयो 671.01 स्क्वायर फुट आयो हैन यस्तै सानो ब्लकहरु सबै छ हैन यहाँ अर्को ब्लकको पनि म तपाईहरुलाई एरिया देखाउँछु यो सबै एरिया सबै ब्लकको एरिया निकालेर हजुरले समेसन गरेर कति हुन्छ एक्चुअल एरिया भनेर निकाल्न पनि हुन्छ हैन अब हेर्नुस् अब यहाँ यो ब्लकको पनि मैले तपाईलाई गरेर देखाएँ अब यो ब्लकको ठ्याक्कै एरिया आयो है अब कति आएको छ इन्टर क्लिक गर्नुस् अब सरी इन्टर थिच्नुस् अनि कति आयो 647.66 स्क्वायर फिट आयो हैन अब यति दुईटाको समेसन हामीले गर्न सकियो अघिको एरिया र अहिलेको एरियाको समेसन गर्न सकियो हैन त्यस्तै यहाँ भएको ब्लकहरुको सबैको समेसन गर्न मिल्छ तर अब त्यो चाहिँ लेन्दी प्रोसेस हुन्छ क्याल्कुलेसन पनि जानुपर्छ त्यसको कारणले चाहिँ म तपाईहरुलाई सबैको एरिया एकैचोटी निकाल्ने कसरी भनेर सिकाउँछु त्यसको लागि चाहिँ माउसको कन्ट्रोलिङ चाहिँ अलि राम्रै चाहिन्छ है यसरी हरेक ब्लकको बाहिर क्लिक गर्दै जानुस् हैन विथ भनेको अब तपाई एरियाको यो हरियो शेडेड पोर्सन छ नि शेडेड पोर्सन चाहिँ जहिले कुनको एरिया क्याल्कुलेट गर्ने हो त्यसलाई चाहिँ भित्र राख्नुपर्छ हैन जसको एरिया क्याल्कुलेट गर्ने हो त्यसको चाहिँ हरियो भित्र चाहिँ राख्नुपर्छ जस्तो मैले यहाँ राखेर देखाएको छु हेर्नुस् अब यत्रो ब्लकको मैले एकैचोटी एरिया निकाल्न लागेको छु है अब यो ब्लकको एकैचोटी एरिया निकाल्न लागेको छु कता कता अब ग्यापहरु हुन्छ बिल्डिङमा अब त्यो ग्याप भएको एरियामा चाहिँ ठ्याक्क यसरी पोइन्ट थिच्दै हैन नेक्स्ट पोइन्ट भनिरहेछ त्यहाँ नेक्स्ट पोइन्ट स्पेसिफाई गर्दै जानुहोस् यसरी विदिन ब्लकको एरिया लगभग टेन्टेटिभ ब्लकको एरिया आयो है इन्टर क्लिक गर्नुस् अब इन्टर क्लिक गरिसकेपछि एरिया आयो ओके इन्टर क्लिक गर्नुस् कति आयो 2834.92 स्क्वायर फिट आयो है अब यो भनेको त मैले सिलेक्ट गरेको एउटा सर्टेन ब्लकको एरिया आयो अब म तपाईहरुलाई अझ एउटा बाँकी ब्लक छ माथि र यता राइट साइडतिर यो ब्लकको एरिया निकाल्न सिकाउँछु अब यसरी मैले देखाएको छु अब यसरी एरिया फिक्स गर्दै जानुस् त्यहाँ डोर छ भनेपछि त्यो स्पेस त्यहाँ केही न केही बिल्डिङ छ हैन अब यसरी कहाँ ट्रेस गर्नुस् पोइन्ट ट्रेस गर्दै यो एरिया यति एरिया यो ब्लकको भयो अनि त्यसपछि हजुरले यो ब्लकलाई र यो ब्लकलाई एकैचोटी गर्न पनि मिल्छ अब डिफरेन्ट ब्लक बनाएर गर्दा नि हुन्छ म जस्तो अब यहाँ अहिले एउटै ब्लक गराएर देखाइदिन्छु है हेर्नुस् एउटै ब्लक गराइदिन्छु ओके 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 भइरहेको छ अब यसरी एउटा ब्लक पनि भइसक्यो बाहिर डोर निस्किएको छ त्यसको एरिया लिनु पर्दैन बिल्डअप एरिया भने आउटर थिकनेसको चाहिँ देखि आउटर थिकनेससम्मको एरियालाई चाहिँ बिल्डअप थिकनेस भन्छ है बिल्डअप एरिया भन्छ अब यो पिचको यो पोर्सन चाहिँ एक्स्ट्रा आयो यसलाई चाहिँ म हटाउँछु कसरी हटाउँछु हेर्नु है अब यसरी डिसिलेक्ट गर्ने पनि तरिका हुन्छ त्यो जुन पोइन्ट हो त्यही जानुस् यसरी अर्को पोइन्टमा जानुस् यसरी डिसिलेक्ट भयो अनि चाहिने एरिया चाहिँ ठ्याक्क सिलेक्ट गर्नुस् आउटर बाउन्ड्रीमा कति एरिया आयो 1947.85 आयो हैन अब यो अघिको एरिया र अहिलेको एरिया चाहिँ समेसन गर्नुस् अघि कति आएको थियो 2234.92 स्क्वायर फुट आएको थियो अहिले चाहिँ 1947 स्क्वायर फुट आएको छ हैन अब यसरी क्याल्कुलेटर खोलेर दुईटाको भ्यालुलाई चाहिँ समेसन गरौँ समेसन गर्दाखेरि चाहिँ भ्यालु कति आउँछ हेरौँ अघिको दुईटा ब्लकको चाहिँ मैले एरिया निकालेको थिएँ हैन हजुरहरुलाई अब यादै होला कि अथवा लेखेर राख्नुस् तपाई 2234 प्लस 1947 छ है एरिया अब मैले त्यही गरेँ र 4181 स्क्वायर फुटमा आयो हैन अब स्क्वायर फुटलाई चाहिँ तपाईहरुलाई स्क्वायर मिटरमा पनि चाहिन सक्छ त्यही भएर डिभाइड बाइ 10.74 गर्दा ठ्याक्कै लगभग आउँछ है 10.74 गर्दा स्क्वायर मिटरमा आउँछ 10 कति आउँछ लगभग 389.29 आयो हैन यो चाहिँ स्क्वायर मिटरमा आयो है अब यो स्क्वायर मिटरमा आयो 4181 चाहिँ स्क्वायर फुटमा थियो यसरी चाहिँ एरिया क्याल्कुलेट गर्न सकिन्छ कुनै पनि प्लानको कुनै पनि इमेज भयो भने त्यसको चाहिँ अब हामी स्केल थाहा हुँदैन हैन स्केल थाहा हुँदैन
तपाईहरुले यतिकै देखिएको प्लानबाट एरिया निकाल्नु भयो भने एरिया धेरै सानो आउँछ है। त्यसलाई चाहिँ ओरिजिनल स्केलमा लानुस् र ओरिजिनल स्केलमा लगिसकेपछि बल्ल एरिया क्याल्कुलेट गर्नुभयो भने एरिया एक्ज्याक्ट एरिया आउँछ है। मैले एरिया लेखेको छु, एरिया इज इक्वल टु 389.29 स्क्वायर मिटरमा आयो है। ल अब अहिले भिडियो चाहिँ म यही इन्ड गर्न चाहन्छु। फर्दर यो भिडियोहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। म यस्तै सिभिल इन्जिनियरिङसँग रिलेटेड केही फिल्ड केही तपाईहरुलाई नयाँ नयाँ भिडियोहरु लिएर आउने छु फ्युचरमा। AutoCAD सँगको ट्रेनिङ पनि म सायद छिटै लिएर आउने छु, यही युट्युब च्यानलमा लिएर आउने छु सबै म्युनिसिपालिटी ड्रइङलाई हुने गरी। ओके, च्यानललाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। थ्यांक यू।